भाजपा उम्मेद्वार निरज जिम्बामाथि आक्रमण गरिएको विरोधमा आज स्वयं जिम्बाले स्थानीय सदर थानामा विनय पन्थी, गोजामुमो समर्थित रदिन गुरुङ र अनिल राई विरूद्ध एफआईआर दर्ता गरे। आज दिउँसो स्थानीय ह्याप्पी भ्याली चिया बगानमा चुनाव प्रचारको लागि गएका जिम्बामाथि उनीहरूले आक्रमण गरेको आरोप लगाएको छ भने यस आक्रमणको चपेटामा परेर जिम्बाको गाडीको ऐना पनि फुटेको छ। यसैबीच विनय तामाङपन्थी, गोजामोमो र गोरामोमोका नेता निरज जिम्बाहरूले आफैले आफ्नो गाडी फुटाएर गोजामोमोहरूलाई बदनाम गराउने प्रयास गरेको बताएको छ। यसको विरोधमा गोजामोमोले पनि सदर थानामा गोरामोमो नेताहरूमाथि एफआईआर दर्ता गरेको छ। हेर्नुहोस्, तपाईँहरू देख्नु भएको छ, सरासरी प्रोपागान्डा हो। दुईजना तपाईँहरूले भिडियो हेर्नुभयो, दुईजना हाम्रो त्यहाँनिर समर्थकहरू र उहाँहरूको 50-60 चुनाव प्रचार गर्नलाई 100 जस्तो मान्छे गएको थिए। दुईजनाले कहिले 100 हमला गर्छ र? दुईजनाले 100 हमला गरेको भए यो नेचुरल इन्स्टिङ्क्ट हो, त्यो 100 हाबी हुन्थ्यो। यो एकदमै सरासर गलत कुरा हो। उनीहरूले आफ्नो गाडी आफै फुटाउँदैछ। हामी अस्तिदेखि भन्दैछौँ, उहाँहरूले चुनाव हारिसकेपछि हार्दै गरेको थाहा पाइसकेपछि यहाँ विभिन्न किसिमको प्रोपागान्डा मचाएर अशान्तिको पहाड अशान्त बनाउनु खोज्दैछ। यहाँनिर बाहिरको मान्छेहरू लिएर आउँदैछ, यहाँनिर उहाँहरूको यहाँ समर्थक छैन। यहाँनिर अहिले दुनियाँभरको हेर्नुहोस्, तपाईँहरूले हेर्नुहोस्, प्रोपागान्डा घरि ट्राइबललाई उठ्नु दिँदैन भन्दैछ। विनय तामाङजीको जेनरल हो, यो कस्तो किसिमको प्रोपागान्डा गर्दैछ यहाँनिर? तपाईँहरूले स्पिचबाटै सुन्नुहोस्, उहाँहरू हारिसकेको छ, घरि बङ्गला भाषा कुनै के भयो भनेर प्रोपागान्डा गर्छ, घरि आफ्नै गाडी फुटाएर कहिले 100 मान्छे गएको थियो प्रचार गर्नु, 100 मान्छेले 2 मान्छेले कहिले फुटाउँछ? 100 भएपछि 2 कुल चिज छ, तपाईँले देखिरहनु भएको छ प्रत्यक्ष रूपमा, 2 मात्रै छ त्यहाँ हाम्रो समर्थकहरू र उहाँहरू 100 छ। अनि यसरी हेर्नुहोस्, यो सबै सरासर झुटो आरोपहरू हो, यस्तो आरोपहरू लगाएर यहाँनिर उनीहरू अतालिएको छ। जस्तो किसिमको जुन अनित थापाज्यूको जुन किसिमको लोकप्रियता छ बढेर गएको छ, जुन किसिमको डेली 1000 बेसी मान्छेले उहाँहरूलाई भेटिरहेको छ अनित थापालाई, अनित थापाज्यूलाई जुन किसिमले वार्ड वार्डबाट, गाउँ गाउँबाट, कमान कमानबाट, मलाई त 2007 त्यो स्थिति याद आउँछ जब विमल गुरुङज्यू पार्टीको विषयमा बस्दाखेरि गाउँ गाउँबाट मान्छे आफै आएर भेटेको थियो। त्यस्तो किसिमको माहौल दार्जिलिङमा अहिले भएको छ। वार्ड वार्डबाट, गाउँ गाउँबाट, घर घरबाट के स्टुडेन्ट, के वृद्ध आदमी, के अर्धवैश्य, के ट्रान्सपोर्ट सिन्डिकेट, के ड्राइभर एसोसिएसन, के सामाजिक संस्थाहरू, के जात गोष्ठी, सबै ल्याएर व्यापक किसिमको समर्थन प्राप्त भइरहेछ गोर्खा जनमुक्ति मोर्चालाई। अनि जुन किसिमको अनित थापाज्यूको काम गर्नलाई मन परिरहेको छ, यसले बखलाएर यिनीहरूले केही उपाय नपाएर आफूले इलेक्सन हारेको यिनीहरूलाई महसुस भइसकेपछि आफ्नो गाडी आफै फुटाएर चाहिँ यहाँनिर प्रोपागान्डा गर्दैछ। र फेरि पनि म यो भन्न चाहन्छु, हेर्नुहोस् भिडियो हेर्नुहोस् तपाईँले राम्ररी, 2 भर्सेस त्यहाँ 100-150 कसरी 2 गाडी फुटाउँछ? यो केवल एउटा प्रोपागान्डा हो, त्यसले गर्दाखेरि जनता सजग भइदिनु। अनि हेर्नुहोस्, हामी भन्न चाहन्छौँ, इलेक्सन कमिसन अफ इन्डियालाई आह्वान गर्न चाहन्छौँ, बिजेपीको कठपुतली भएर तपाईँहरू नगर्नुहोस्, बिजेपीको कठपुतली जस्तो नहोस् ECI। यहाँनिर नन भेलेबल वारेन्ट भएको मान्छेहरू, पेन्डिङ वारेन्ट भएको मान्छेहरू यहाँ आएर थानामा एफआइआर गर्दैछ, नन भेलेबल वारेन्ट भएको मान्छेहरू धमास गर्दै प्रेसमा यहाँ प्रेस कन्फरेन्स गर्दैछ, उनीहरूको दादागिरी भइरहेको छ। हामी ECIलाई पनि, अब्जर्भरहरूलाई पनि, हामी यो रिटर्निङ अफिसरलाई पनि, हामी यो प्रेस मार्फत हामीले यहाँ आइसी चौधरीलाई पनि भनेको छौँ, ECIलाई पनि हामी अब चिठी लेख्दैछौँ। हेर्नुहोस्, यहाँनिर पेन्डिङ वारेन्ट भएको मान्छेहरू यहाँले अशान्ति गर्दै घुमिँदैछ, यिनीहरूले आफ्नो गाडी आफै फुटाउँदैछ, यिनीहरूलाई चाँडैभन्दा चाँडो त्यो पेन्डिङ वारेन्टहरू एक्जिक्युट गर्नुपर्छ। जतिवटा नन भेलेबल वारेन्टहरू इस्यु भएको छ छिट्टोभन्दा छिटो एक्जिक्युट गर्नुपर्छ। इलेक्सन कमिसन अफ इन्डियालाई पनि हामी फ्री एन्ड फेयर इलेक्सन होस्, यहाँनिर तपाईँहरूले पनि बिजेपीको कठपुतली जस्तो भएर चाहिँ काम नगरोस् भन्ने हामी यहाँ चेतावनी दिन चाहन्छौँ।